नमस्कार, कार्यक्रम देशको संगीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको संगीतमा हामी विशेष गरी नेपाली गीत संगीतको क्षेत्रमा लागेर आफ्नो फरक पहिचान बनाउन सफल व्यक्तित्व र उहाँको गीत संगीतको यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ जसले गीत संगीतको मार्फत आफ्नो अलग पहिचान बनाउन सफल हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रगतिशील गायक डाक्टर गोपाल ठाकुर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रोई रोई कहे पट वारी जी के नारी सुनब सैया हो, सुनब सैया हो। बारा जिल्लाको कचुरबामा जन्मिएका बहुआयामिक व्यक्तित्व डाक्टर गोपाल ठाकुर एक प्रख्यात शिक्षाविद, भाषाविद, संगीतकार तथा राजनीतिज्ञ हुन्। त्रिभुवन विश्वविद्यालयबाट भोजपुरी भाषामा पिएचडी गरेका ठाकुरले भोजपुरी व्याकरणको गहन अध्ययन र अनुसन्धान गरेका छन्, जसले उनलाई भाषा विज्ञानमा विशिष्ट स्थान दिलाएको छ। नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिँदै सुरु भएको उनको राजनीतिक यात्रामा उनले बारा जिल्लाको नेकपा एमालेको संगठन सचिवदेखि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समिति सदस्यसम्मको भूमिका निर्वाह गरेका छन्। राजनीतिक क्षेत्रमा मात्र नभई उनले शिक्षा क्षेत्रमा पनि उल्लेखनीय योगदान दिएका छन्। प्राथमिक विद्यालयका शिक्षकबाट आफ्नो शिक्षण यात्रा सुरु गरेका ठाकुरले त्रिभुवन विश्वविद्यालयमा भाषा विज्ञानका उप प्राध्यापकका रूपमा समेत काम गरेका छन्। उनले भोजपुरी लगायत विभिन्न भाषाहरूको पाठ्यक्रम विकास र पाठ्यपुस्तक लेखनमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। सुन सुन मैया, सुन सुन भैया मोरा। डाक्टर गोपाल ठाकुरको संगीत क्षेत्रमा योगदान विशेष गरी प्रगतिशील सङ्गीतसँग घनिष्ठ रूपमा जोडिएको छ। उनले आफ्नो सङ्गीत मार्फत सामाजिक परिवर्तन र न्यायको सन्देश दिन महत्त्वपूर्ण भूमिका निभाएका छन्। रेडियो नेपालबाट प्रसारित आधुनिक गायकका रूपमा उनले भोजपुरी, नेपाली, अङ्ग्रेजी लगायतका भाषामा दर्जनौँ प्रगतिशील गीतहरू रेकर्ड गराएका छन्, जसले समाजमा चेतना र जागरूकता फैलाउन मद्दत गरेको छ। उनका चर्चित प्रगतिशील गीतहरू निर्मोहिया, नयाँ सन्देश, अबका सुतब र मास्टर साहेब जस्ता एल्बमहरूमा समावेश छन्, जसमा उनले कल्पना, सङ्गीत निर्देशन र गायनको संयोजन गरेका छन्। सङ्गीतको माध्यमबाट उनले मधेसी समुदायको सांस्कृतिक पहिचानलाई पनि उजागर गरेका छन्। नेपाल र विदेशका थुप्रै मञ्चहरूमा भोजपुरी, नेपाली, अङ्ग्रेजी लगायतका भाषामा गायन प्रस्तुत गरेका ठाकुरले भारत, मरिसस, कतार र थाइल्यान्ड लगायतका देशहरूमा साङ्गीतिक प्रस्तुति दिएका छन्। उनको सङ्गीतमा योगदानलाई कदर गर्दै उनलाई लीलाधर मिश्र स्मृति पुरस्कार, मधेस रत्न लगायतका थुप्रै सम्मान प्रदान गरिएको छ। कार्यक्रम देशको संगीतमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। कार्यक्रमको सुरुवात चाहिँ यहाँको बाल्यकालबाटै गरौँ। यहाँ चाहिँ कहाँ जन्मिनु भयो, कस्तो माहौलमा हुर्किनु भयो, अलिकति बताइदिनुहोस् न। मेरो जन्म तत्कालीन पञ्चायत व्यवस्थामा कचरुवा गाउँ पञ्चायत, पछि कचरुवा गाउँ विकास समिति भयो, त्यहाँ वार्ड नम्बर 1 थियो। गाउँको नाउँ पनि कचरुवा र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा
सिमरौनगढ़ नगरपालिका वडा नंबर 8 कचरवा जिला 12 अनि मधेश प्रदेश त्यहाँ मेरो जन्म 2018 साल पौष 27 गते भएको हो। गीत संगीतको क्षेत्रमा प्रवेश कसरी गर्नुभयो? यहाँले प्रेरणाको स्रोतका रूपमा चाहिँ कसलाई मान्नुहुन्छ? त्यो परिवेश भनेको त्यस बेलाको एउटा अनकन्टार गाउँमा मेरो जन्म भएको थियो। तर मेरो हजुरबा उहाँ विभिन्न किसिमका लोक गाथा को गायकी गर्नुहुन्थ्यो। उहाँले गाउनु भएका लोक गाथामा सती बिहुला, काना सारंगा सदा ब्रिज, जोगी ब्रिजाभार अनि लोरिकाइन यी यस्ता गाथाहरू गाउनुहुन्थ्यो। बुवा मेरो चाहिँ पराती गाउने गर्नुहुन्थ्यो र यो पराती भनेको प्रहरभर रात बाँकी हुँदादेखि एक प्रकारको चाहिँ यस्तो गीत हो जसले चाहिँ बिउजाउँछ, उठ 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 भने। अनि त्यसरी एकातिर त्यो थियो, अर्कोतिर चाहिँ अब हाम्रो समाजमा जस्तो यहाँ चाहिँ नौमती बाजा भन्ने गरिन्छ, हाम्रोतिर त्यसका दुईटा नाम छन्, एउटा खुर्दक पुपही र अर्को रेशम चौकी। त्यसमा चार चौकी भनेको चारजना हुन्छन्, दुईजना सनाई फुक्ने, एकजना चाहिँ डुगी र अर्को एकजना चाहिँ त्यो गद बजाउने हुन्छ। अनि त्यो चारजनाले बजाएको त्यो दुईटा त्यो लकडले बजाएको दुईटा लट्ठीले बजाएको जुन चाहिँ मैले हेरेँ, त्यो सनाईको आवाज पनि मलाई राम्रो लाग्ने, त्यो लट्ठीले बजाएको पनि मनपर्ने, अब ताल मिले पनि नमिले पनि। सुरुमा चाहिँ मैले खैँजडीलाई त्यो दुईवटा लट्ठीले बजाएको म अहिले पनि सम्झिन्छु। त्यसैले पहिला चाहिँ मेरो ताल बाजा हो। अनि बाले के भन्नुभयो भने सुरुमा रोक्नुभयो, तेरो बसको कुरो यो चाहिँ छैन, तिमी त दुब्लो पातलो मान्छे केटो, त्यो नगर। नमान्ने भएपछि त्यसो भए हार्मोनियम बजाएर गाउने पनि प्रयास गर न त भनेर भन्नुभयो। अनि त्यसपछि मैले गाउने प्रयास गरेको हो। यहाँले आफ्नो गीत सङ्गीतको सुरुवात चाहिँ कुन आयामका गीतहरूबाट सुरु गर्नुभयो? त्यो निश्चय पनि त्यस बेलामा आध्यात्मिक गीतहरू नै गाइन्थे। अनि त्यो कीर्तनमा म चाहिँ बिस्तारै डोरिएँ। अनि पछाडि चाहिँ यो समाज विकासका चरणहरू त्यो कुरो मैले चाहिँ 29-30 सालमा थाहा पाएँ। मुक्ति मार्ग भन्ने एउटा चाहिँ 10-12 पानाको पानाको एउटा चाहिँ किताब पाइयो। चेतनाको कमीले गर्दाखेरि मानव समाजले दुःख पाइरहेको छ र चेतनाको विकास र विकासको साथसाथै नमानेको खण्डमा बल प्रयोग पनि त्यसको लागि आवश्यक छ, यी बन्धनहरू तोड्नुपर्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ मुक्ति मार्गमा मैले लेखेको पाएँ। अनि त्यस पछाडि लेखक को हुन् भनेर पढ्दै जाँदाखेरि त मेरै गाउँका हरिहर यादव हुनुहुन्थ्यो त्यसको चाहिँ त्यो रचनाकार। अनि त्यस पछाडि बिस्तारै उहाँसँग चाहिँ 36 सालको जन्मसङ्ग्रहमा त्यो क्रममा उहाँसँग भेट पनि भयो। अनि म यसरी जनसङ्गीततिर डोरिएँ, जनगीतसँग डोरिएँ र डोरिएपछि अहिलेसम्म प्रगतिशील गीतहरू, प्रगतिवादी गीतहरू, चेतनाका गीतहरू गाउँदै आइरहेको छु। पहिलोचोटि यहाँले गाउनुभएको अथवा रेकर्ड भएको यहाँको गीत चाहिँ कुन थियो? अलिकति गाएर हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न। पहिलो गीत मैले चाहिँ मेरा गुरु हरिहर यादव उहाँबाट मैले सुनेको गीत हो र त्यो किसान आन्दोलनको बेलामा यो गीत गाउँदाखेरि मेरा आदरणीय वरिष्ठ सङ्गीतकार मेरा दाजु राजु अग्रवालजीलाई मलाई पनि यहाँ साथ दिनको लागि अनुरोध गर्दछु।
रोई रोई कहे पट वारी जी के नारी सुनब सैया हो सुनब सैया हो काहे देखी जियरा उदास सुनब सैया हो काहे देखी जियरा उदास रोई रोई कहे रोई रोई कहे पट वारी जी के नारी सुनब धनिया हे रोई रोई कहे पट वारी जी के नारी सुनब सैया हो काहे देखी जियरा उदास सुनब सैया हो नारी के कहला सुनी नारी के कहला सुनी बोले पटवारी सुनब धनिया हे सुनब धनिया हे ललका निशनवा भैले काल सुनब धनिया हे ललका निशनवा भैले काल गाँव के किसनवा गाँव के किसनवा सब कैले संगठनवा सुनबु धनिया हे सुनबु धनिया हे ले ले घूमे ललका निशान सुनबु धनिया हे ले ले घूमे ललका निशान केतन समझाई केतन समझाई हम माने नाही बतिया सुनबु धनिया हे केतन समझाई हम माने नाही बतिया सुनबु धनिया हमें कहे जोकवा के दलाल सुनबु धनिया हे हमें कहे जोकवा के दलाल सुनबु धनिया हे हमें कहे जोकवा के दलाल यहाँले जसरी गीत गायनसँगै लेखन तथा सङ्गीत पनि गर्नुहुन्छ र अहिलेसम्म यहाँले सङ्ख्यात्मक हिसाबमा अथवा भाषागत हिसाबमा पनि यहाँले विभिन्न भाषाभाषीका गीतहरूमा काम गर्नुभएको छ अलिकति त्यो गीतहरूको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न भोजपुरी र हिन्दीका गीतहरूमा सङ्गीत गरेको छु मैथिलीमा पनि गरेको छु नेपालीमा मैले सङ्गीत भन्दा पनि समूहमा बसेर केही गीतहरूमा गाउने गरेको मलाई थाहा छ त्यसका साथसाथै नेपाली भाषाका प्रगतिशील गीतहरूलाई खास गरिकन पिपुल्स सार्क आजभन्दा अब त्यो चाहिँ करिब करिब दुई दशक हुन लाग्यो होला पिपुल्स सार्क भएको बेलामा त्यसको अङ्ग्रेजी अनुवाद गरेर पनि त्यही सङ्गीतमा हामी समूहमा गाउने गरेको पनि छु र यसरी चाहिँ मूलतः त मेरो भोजपुरी भयो त्यसपछि हिन्दी र अलिअलि मैथिलीमा चाहिँ मैले सङ्गीत गरेको छु भाषा आयोगको अध्यक्ष हुनुहुन्छ यहाँले नेपाली भाषा अथवा अन्य भाषाभाषीका गीत सङ्गीतहरूमा चाहिँ कसरी काम गर्दै आइरहनु भएको छ जति पनि भाषाहरू छन् हाम्रो देशमा 2078 सालको राष्ट्रिय जनगणनाको प्रतिवेदनका आधारमा 124 भाषाहरू छन्
र ती सबै 124 भाषाहरूको संरक्षण संवर्धन विकास को काम गर्ने भाषा आयोगको अभिभारा हो। त्यसमा चाहिँ सबल भाषाहरूलाई सरकारी कामकाजको लागि पनि सिफारिस गर्ने, जसमा चाहिँ हामीले भाषा आयोगबाट 12 भाषाहरूलाई विभिन्न प्रदेश र नेपाल सरकारको प्रयोगका लागि पनि सरकारी कामकाजमा प्रयोग गर्न हामीले सिफारिस गरेका छौँ। र त्यसै अन्तर्गत भाषा जीवन्त हुनको लागि गीत सङ्गीत पनि आवश्यक छ र त्यसको प्रचार प्रसारका लागि भाषा आयोगले विभिन्न समयमा आफ्ना सामग्रीहरूलाई मातृभाषा बोल्न नछोड्नुस् है, आफ्नो मातृभाषा बोल्नुस्, यो सन्देश दिनका लागि विभिन्न भाषामा आफ्ना सामग्रीहरू सम्प्रेषित गर्ने गर्दछ, जसमा चाहिँ गीत सङ्गीतको पनि सहारा हामी लिन्छौँ। र अर्को कुरा, भाषामा काम गर्दाखेरि कुन भाषा कुन बेलामा कुन कुन विषयका लागि प्रयोग भए ती जान्नको लागि पनि त्यो भाषामा गीत सङ्गीत छन् कि छैनन् भनेर हामी सोध्ने गर्छौँ ती भाषाभाषीहरूको लागि। त्यस कारणले गीत सङ्गीतले भाषालाई सबल बनाउँछ, भाषालाई सरस बनाउँछ। यहाँले चाहिँ एउटा मधेस अथवा तराईको प्रतिनिधित्व गर्नुभएको छ, तराईमा चाहिँ यो प्रगतिशील गीत सङ्गीतको माहौल अथवा अवस्था कस्तो छ? मधेसतिर प्रगतिशील गीतहरूको जुन हिसाबले संरक्षण हुनुपर्ने, जुन हिसाबले जुन स्तरमा त्यो माथि उठ्नुपर्ने त्यो स्तरमा अझ उठिरहेको छैन। र हुन त समग्रतामा पनि राज्यको प्राथमिकतामा सबैभन्दा कम प्राथमिकतामा पर्ने चाहिँ विषयवस्तु हो भनेपछि त्यति सबल छैन। तर यसको अर्थ चाहिँ जहाँको तहीँ छैन, त्यो बिस्तारै उठिरहेको छ। के पस्किने र के उद्देश्यको लागि पस्किने र त्यसमा चाहिँ दर्शकलाई कसरी चाहिँ चेतनाको विकास गर्ने भन्ने कुरो पनि त हामी गीत सङ्गीतमा लाग्ने, यो नाट्यकर्ममा लाग्ने, रङ्गमञ्चमा लाग्नेहरूको काम पनि हो, जो चाहिँ यो प्रगतिशील क्षेत्रले गरिरहेको छ। तर जति प्रोत्साहित गर्नुपर्ने हो त्यति प्रोत्साहित गर्ने काम राज्यको तर्फबाट नभएको कुरो स्पष्ट हो। यसका लागि हामी सबैले आफ्नो आआफ्नो ठाउँबाट पहल गर्नुपर्छ। हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई चाहिँ यहाँको आवाजमा एउटा यहाँलाई मनपर्ने गीत गाएर सुनाइदिनुहोस् न। कैसन चाब हमनी के सान रे, कैसन चाब कैसन चाब हमनी के सान रे, जन्मभूमि बा सुंदर नेपाल रे, जन्मभूमि बा सुंदर नेपाल रे, कैसन ऊंचा बा हमनी के शान रे, जन्मभूमि बा सुंदर नेपाल रे, जन्मभूमि बा सुंदर नेपाल रे। उत्तर में शोभेला पर्वत जंगलवा, पर्वत जंगलवा, दक्षिण तराई में उपजेला अनमा, हिमालय पर चानी के खनवा, हिमालय पर चानी के खनवा, सगर माथा बदुनिया में शान रे, जन्मभूमि बा सुंदर नेपाल रे, जन्मभूमि बा सुंदर नेपाल रे। प्रगतिशील गीत सङ्गीत त्यति धेरै नचल्नु अथवा बजार पनि कम पाउनुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? सबभन्दा पहिला त यसको उत्पादन,
आन्दोलन को बेला आन्दोलन को लागि गाउने हो त्यो अलग विषयवस्तु हो। तर समाज में भएका कुरीति अन्याय अत्याचार का विरुद्ध तो कसले रोक दिया छ गीत गाउनको लागि? उत्पादनै कम भएको हो, विकल्प दिन नसकेको हो र राज्यले नपत्याएको हो। यूज एंड थ्रो आन्दोलन के बेला कलाकारले सबभन्दा अगाडि राख्ने अनि सत्तामा गएको बेलामा कलाकारहरूलाई मुख्य नेताजीहरूसँग भेट्न पनि गाह्रो हुने यो पनि एउटा प्रवृत्ति हो। यस जसले गर्दाखेरि अलिकति ओझलमा परेको हो कि भन्ने लाग्छ, तर अन्तत बिस्तारै बिस्तारै यो चीज पनि अगाडि जान्छ, त्यसमा हिम्मत हार्नु हुँदैन। भाषा अथवा गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनु भएको छ, त्यसका नाताले पनि गीत सङ्गीतको संरक्षण सम्वर्धन चाहिँ कसरी गरिनुपर्छ र यो कसको दायित्व हो जस्तो लाग्छ यहाँलाई? सबभन्दा पहिला त जसको भाषा हो, जसको संस्कृति हो, उसैको दायित्व हो। त्यसपछि समाजको दायित्व हो र सबैभन्दा मुख्य र निर्णायक दायित्व चाहिँ राज्यको हो। हुन्छ, हामी फेरि पनि एउटा गीत सुन्छौँ, त्यसपछि हामी कुराकानीलाई फेरि निरन्तरता गर्नेछौँ। सुन सुन मैया, सुन सुन भैया मोरा, सुन सुन भैया मोरा, माई से बहिनिया तनिका दिल से सोच, हो तनिका दिल से सोच, करनि पार कैलका विचार तनिका दिल से सोच, करनि पार कैलका विचार तनिका दिल से सोच, सुन सुन भैया मोरा, सुन सुन भैया मोरा, माई से बहिनिया तनिका दिल से सोच, हो तनिका दिल से सोच, करनी पार कैलका विचार तनिका दिल से सोच, करनी पार कैलका विचार तनिका दिल से सोच। एक ओर पूजत दुर्गा काली के देखी, एक ओर पूजत दुर्गा काली के देखी, दूजे ओर गर्भे में मारल जाली बेटी, मारल जाली बेटी, एक ओर पूजत, एक ओर पूजत, एक ओर पूजत दुर्गा काली के देखी, दूजे ओर गर्भे में मारल जाली बेटी, मारल जाली बेटी, पूजला से खुश कैसे, पूजला से खुश कैसे, पूजला से खुश कैसे होई है देवी मैया तनिका दिल से सोच, हो तनिका दिल से सोच, करनि पार कैलका विचार तनिका दिल से सोच, करनि पार कैलका विचार तनिका दिल से सोच। गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनु भएको छ, गीत सङ्गीत जीवन र देशलाई जोडेर हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ? गीत सङ्गीतमा जसरी मैले भने भाषाभाषी समाज र देशको प्राण हुन्छ,
पछिल्लो समय नेपाली अथवा अन्य भाषाभाषीका गीत सङ्गीतहरूमा एकदमै धेरै विकृति विसङ्गति आइरहेको कुरा हामी बारम्बार सुनिरहेका छौँ। यहाँले चाहिँ कसरी हेर्नुभएको छ? दर्शकले खोज्नुभन्दा पनि त दर्शकलाई राम्रो चिज दियो भनेदेखि त दर्शकलाई विकल्प पनि पाउँछ, त्यता पनि रमाउन सक्छन् नि त, श्रोता त त्यसरी पनि रमाउन सक्छन्। मैले गाएका गीतहरूमा पनि दर्शक झुमेको मैले पाएको छु। भाषा अलिअलि बुझिराख्नु भएको छ, किनभने एउटै परिवारको भाषा हो। इन्डो आर्यनभित्र भोजपुरी पनि छ, इन्डो आर्यनभित्र नेपाली पनि छ। थोरै बुझे पनि तपाईँहरू सबैलाई रमाइलो लागेको छ, ती चिजहरू पनि छन्। र त्यसले गर्दाखेरि त्यसलाई अलिकति मूलभूत रूपमा राज्यकै दायित्व फेरि चाहिँ त्यहाँ ठोकिन्छ। र त्यसको अर्थ के हो भने राज्य चुप लागेर बसेको छ भने संस्कृति कर्मीहरू पनि चुप लागेर बस्नुपर्छ भन्ने छैन। नयाँ पुस्तालाई चाहिँ यहाँको सल्लाह सुझाव अथवा सन्देश के दिन चाहनुहुन्छ? सम्पूर्ण मानवको लागि सोच्नु पर्यो र त्यो त्यसै हुँदैन। जसले जातका नाममा व्यापार गरेका छन्, जसले धर्मका नाममा व्यापार गरेका छन्, जसले सम्प्रदायका नाममा व्यापार गरेका छन्, आफ्नो दुनो सोझ्याएका छन्, त्यसको विरुद्ध सङ्घर्ष नगरिकन यो न्युट्रालिटी पनि आउँदैन। र त्यो सङ्घर्षलाई टेवा दिने खालका गीत सङ्गीतहरू पनि अहिले आवश्यक छन्, त्यस्ता खालका साहित्य कर्म पनि आवश्यक छन्, त्यसका खालका संस्कृति कर्म पनि आवश्यक छन्। यही नै मेरो सन्देश हो आगामी पुस्ताका लागि। कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस् त, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रगतिशील गायक तथा सङ्गीतकार डाक्टर गोपाल ठाकुर। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त, नमस्कार।